तनहुँ जामुनेका किसान बामदेव खनाल भिरालो र पाखो जमिनमा लगाएको घाँस बेचेरै वार्षिक 18 लाख रुपियाँ भन्दा बढी कमाउँछन्। घैया, मकै, कोदो जस्ता परम्परागत खेतीले 6 महिना पनि खान पुग्न छाडेपछि खनाल परिवार घाँस खेतीतर्फ आकर्षित भएका हुन्। भिरालो मेलो मेरो त यो भिरालो मेला मैले पहिला घैया मकै छर्थेँ, अब त्यो हिउँदमा हिउँद लगाएको छु कोदो, त्यस्तो गर्दा फेरि अन्त 5-6 महिना पनि त्यो अब हाम्रो केटकेटीलाई त्यो सागा चलाउनु पनि नसकिने थिएँ, त्यहाँ पर्थेँ म। अब त्यो घाँस लगाएपछि कुन भिरालो कुन समुद्रमा एकै नाश देखिने देख्न पाइयो हर, त्यसको बेर्नाले जुनसुकै ठाउँमा पुर्याउन पाउँदा र यो पैसा त्यसरी पार्न पाउँदा पनि एकदमै एउटा आनन्दको एउटा उपनि भएर अनुभव पनि भइरहेको छ कि। 2054 सालमा डाले घाँसका 3 वटा बिरुवा रोपेर खनालले यो खेतीमा हात हालेका थिए। अहिले उनको यो खेती विस्तार भएर 70 रोपनीमा फैलिएको छ। अन्नबाली उत्पादन नहुने भिरालो जमिनमा उनले उन्नत जातका डाले र भुइँ घाँस रोपेका छन्। पछिल्लो समय उनले घाँसका बिरुवा समेत उत्पादन गरेर बिक्री गर्न थालेका छन्। खनालले उत्पादन गरेका घाँसका बिरुवा किन्न विभिन्न जिल्लाहरूबाट समेत किसान आउने गरेका छन्। घाँसका जातहरू अन्त अरू बेर्ना अरू घाँसका जात पनि मैले यहाँ जहाँ फेला पार्छु जसले दिन्छ त्यसलाई लिएर राम्रो गर्दै गर्दा अहिले 70 रोपनीमा घाँस खेती गर्न पुगेको छु। यसको आम्दानी 2-3 वर्ष 4 वर्ष जति भयो होला, पहिला थोत्थोरै हुँदै जान्थ्यो, अब अहिले साल त 17-18 लाखको हामीले घाँसका जरा बेची पठाइयो, जरा बेर्नै हुन् बिउ, कोही मान्छेहरू बिउ भन्न आउनुहुन्छ, बिउ हाम्रा हुँदैन बेर्नै मात्र भनिदिन्छु, 18 लाख जतिको बेर्न पुर्याइयो। घाँस खेतीबाटै गतिलो आम्दानी लिइरहेका खनालले गाउँका अन्य 20 जनालाई पनि रोजगारी दिइरहेका छन्। आफूसँग भएको जमिनको अवस्था हेरी माटो सुहाउँदो खेती गर्ने हो भने पाखो र भिरालो जमिनबाट समेत मनग्ञ आम्दानी गर्न सकिने रहेछ भन्ने कुराको गतिलो उदाहरण बनेका छन् यी किसान खनाल र उनको लोभलाग्दो सफलता। न्युज 24 टेलिभिजनका लागि तनहुँबाट टिभी जर्नलिस्ट श्रीहरि पौडेलको रिपोर्ट।